सुरु गरौँ है। हुन्छ, तपाईँहरू सबैलाई स्वागत छ कक्षामा। अस्तिको कक्षामा हामीले महासङ्कोच र दोस्रो आगमनको विषयमा हेरेका थियौँ र आजको कक्षामा हामी त्यो कुरालाई समेट्दै हजार वर्ष राज्य र अन्तिम न्याय अथवा जसलाई हामी श्वेत सिंहासनको न्याय पनि भन्छौँ होइन, जसमा अविश्वासीहरूको न्याय हुन्छ, त्यो न्यायको विषयमा हामी हेर्नेछौँ। र गएको कक्षामा हामीले महासङ्कोचको विषयमा धेरै कुराहरू हेरेका थियौँ र यसको महासङ्कोचको निम्ति म तपाईँहरूलाई केही रिफरेन्सहरू दिन चाहन्छु, केही पदहरू केही खण्डहरूको खण्डहरू म बताउँछु जस जुन खण्डहरूमा चाहिँ महासङ्कोचको विषयमा बताइएको छ। पुरानो करारमा महासङ्कोचको विषयमा कहाँ कहाँ बताइएको छ तपाईँहरूले टिप्नुहोस्। यर्मिया 30:7 जसमा याकुबको सङ्कष्ट भनेर नाम दिएको छ, जसलाई याकुबको सङ्कष्ट भनेर नाम दिएको छ। यर्मिया 30:7 हजुर 30:30 त्यसपछि दानियल 9:27 जसमा दानियलको 70औँ हप्ता भनेर नाम दिएको छ, दानियलको 70औँ हप्ता भनेर नाम दिएको छ। यसैया 28:21 यसैया 28:21 जसमा यहोवाको अचम्मको कार्य भनेर यसलाई नाम दिएको छ, यहोवाको अचम्मको कार्य। त्यसपछि व्यवस्था 32:35 व्यवस्था 32:35 व्यवस्था 32:35 ओबदिया 12-14 ओबदिया 12-14 यसमा चाहिँ इजरायलको प्रकोपका दिनहरू भनेर नाम दिएको छ, इजरायलको प्रकोपका दिनहरू भनेर नाम दिएको छ। प्रकोपका दिनहरू त्यो पदमा तपाईँले पाउनुहुन्छ यो कुरा। त्यसपछि व्यवस्था 4:30 यसमा महासङ्कष्ट भन्ने नाम दिएको छ अथवा सङ्कष्ट भन्ने। त्यसपछि यसैया 26:20 दानियल 11:36 यसैया 26:20 दानियल 11:36 त्यसपछि यसैया 28:15-18 यसैया 28:15-18 त्यसपछि यसैया 34:8 यसैया 34:8 35:4 यसमा चाहिँ परमप्रभुको बदलाको दिन भनेर यसलाई नाम दिएको छ, परमप्रभुको बदलाको दिन। त्यसपछि यसैया 38:4 38:38 यसैया 38:4 दानियल 12:1 सपन्या 1:15 दानियल 12:1 सपन्या 1:15 सपन्या 1:15 यसलाई क्रोधका दिन भनेर नाम दिएको छ र सपन्या 1:1 पनि हामी यसको विषयमा पाउँछौँ। सपन्या 1:1 सपन्या 1:5 सपन्या 1:5 आमोस 5:18-20 आमोस 5:18-20 योएल 2:2 योएल 2:2 यसमा अन्धकारका दिन भनेर यसलाई नाम दिएको छ, अन्धकारको दिन भनेर यसलाई नाम दिएको छ। नयाँ करारमा हेरौँ महासङ्कोचको विषयमा कहाँ कहाँ बताइएको छ। नयाँ करारमा पहिलो थेसलोनिकी 5:2 यसमा परमप्रभुको दिन भन्ने यसलाई नाम दिएको छ, परमप्रभुको दिन भन्ने नाम दिएको छ।
परम प्रभुको दिन भन्ने नाम दिएको छ। त्यसपछि प्रकाश 14:10, प्रकाश 14:10 यसमा परम प्रभुको क्रोध भन्ने नाम दिएको छ, परम प्रभुको क्रोध भन्ने नाम दिएको छ। प्रकाश 14:10-19, 14:10 भनिसकेको छु, त्यसमा 19 पनि थप्नुहोस्, 15:1-7, 15:1-7 र 16:1 र 16:1। त्यसपछि प्रकाश 3:10 हामी फेरि त्यहाँ पनि महासङ्कटको विषयमा पाउँछौँ, जहाँ चाहिँ यसलाई परीक्षाको घडी भनेर भनिएको छ, परीक्षाको घडी, परीक्षाको घडी। त्यसपछि प्रकाश 8:16-17, परमप्रभुको थुमाको क्रोधको दिन भनेर भनिएको छ। यसमा प्रकाश 8:16-17, परमप्रभुको थुमाको क्रोधको दिन भनेर भनिएको छ, परमप्रभुको थुमाको क्रोधको दिन भनेर भनिएको छ। पहिलो थेसलोनिकी 1:10, पहिलो थेसलोनिकी 1:10, पहिलो थेसलोनिकी 1:10 पहिलो थेसलोनिकी 5:9, पहिलो थेसलोनिकी 5:9, प्रकाश 11:8, मत्ती 24:21, मत्ती 24:21, प्रकाश 2:22 र 7:14, प्रकाश 2:22 र 7:14। त्यसपछि मत्ती 24:29 पनि हामी महासङ्कष्ट भन्ने यो शब्द त्यहाँ पाउँदछौँ, प्रकाश 24:29 र अन्तिममा, सरी माफ गर्नुहोस्, मत्ती 24:29 र अन्तिममा प्रकाश 14:7, जसलाई चाहिँ न्यायको घडी भन्ने नाम दिएको छ, जसमा न्यायको घडी भन्ने नाम दिएको छ, प्रकाश 14:7। ठिक छ, र हामी सबैले अस्तिको कक्षामा पनि हेरिसक्यौँ महासङ्कटको समय, समय अवधि कति हुन्छ, 7 वर्ष। र महासङ्कटका धेरै विचारधारणाहरू छन्, महासङ्कटका धेरै विचारधारणाहरू छन्, जसमध्ये पूर्व महासङ्कट, सरी मा मैले ऱ्याप्चरको भन्न थालेछु फेरि महासङ्कट भनेर। ठिक छ, तपाईँहरूले लेखिसक्नु भयो होइन त्यो रिफरेन्सहरू, अलिकति हामी आर्मागेडनको विषयमा हेर्नेछौँ, अर्थात् अन्तिम युद्ध, आर्मागेडन। आर्मागेडनको 8 तहहरू हुन्छन्, आर्मागेडनको युद्धको 8 तहहरू हुन्छन्। पहिलो तहमा, पहिलो तहमा ख्रिस्ट विरोधीले आफ्ना सहकर्मीहरूलाई के गर्छ, एकसाथ गर्दछ, अर्थात् आफ्ना जोसँग, जो व्यक्तिहरू उसको उसँग सहमत छन् ती व्यक्तिहरूलाई उसले के गर्छ, एकसाथ भेला गर्ने काम गर्दछ, जसको विषयमा हामी भजन सङ्ग्रह 2:1-6 पाउँछौँ, भजन सङ्ग्रह 2:1-6, योएल 3:9-11, योएल 3:9-11, प्रकाश 16:12-16, प्रकाश 16:12-16, योएल 3:9-11। त्यसपछि दोस्रो तहमा बेबिलोनको विनाश हुन्छ, प्रकाश 16:12-16, प्रकाश 16:12-16 भयो। यो पहिलो तह थियो आर्मागेडनको युद्धको, आर्मागेडनको युद्धको पहिलो तह थियो। दोस्रो तहमा बेबिलोनको विनाश हुन्छ, बेबिलोनको विनाश हुन्छ, एसैया 13:14, एसैया 13:14 विनाश हुन्छ,
यसया 13-14 अध्याय, यर्मिया 50 र 51 अध्याय। जकरिया 5:5-11, जकरिया 5:5-11, त्यसपछि प्रकाश 17 र 18, प्रकाश 17 र 18, जकरिया 5:5-11, अनि प्रकाश 17 र 18 अध्याय, प्रकाश 17 र 18 अध्याय। भयो, तेस्रो बुदामा जाउँ। तेस्रो तह, यरुसलेमको पतन हुन्छ, यरुसलेमको पतन हुन्छ, यरुसलेमको पतन हुन्छ। मिका 4:11-5:1, मिका 4:11-5:1 भयो। अनि जकरिया 12:14-14, जकरिया 12:14-14 ख्रिस्ट विरोधीका सेनाहरू 4, ख्रिस्ट विरोधीका सेनाहरू बोज्रा भन्ने स्थानमा आइपुग्छन्, ख्रिस्ट विरोधीका सेनाहरू बोज्रा भन्ने स्थानमा भेला हुन्छन्। बोज्रा, BOZRAH, अब नेपालीमा कसरी लेख्नुहुन्छ होला, बोज्रा, बोज्रा भन्ने स्थानमा भेला हुन्छन्। यर्मिया 49:13, यर्मिया 49:13-14, 49 है, यर्मिया 49:13-14, मिका 2:12, इजरायलको राष्ट्रिय पुनर्नवीकरण हुन्छ, अर्थात् इजरायलको राष्ट्रिय स्तरमा पुनर्नवीकरण हुन्छ। 5, इजरायलको राष्ट्रिय स्तरमा पुनर्नवीकरण हुन्छ। यसका पदहरू धेरै छन्, म फटाफट भन्छु, तपाईँले फटाफट टिप्नुहोस् है त। इजरायलको राष्ट्रिय स्तरमा पुनर्नवीकरण हुन्छ, पदहरू भनौँ, म फटाफट भन्छु, तपाईँले फटाफट टिप्नुहोस् है त। भजन 79:1-13, भजन सङ्ग्रह 79:1-13, 80:1-19, 80:1-19, यसैया 64:1-12, यसैया 64:1-12, होसे 6:1-13, होसे 6:1-13, म एकचोटि दोहोऱ्याइदिन्छु फेरि लास्टमा, होसे 6:1-13, योएल 2:28-32, योएल 2:28-32, जकरिया 12:10, जकरिया 12:10, 13:7-9, 13:7-9, जकरिया 12:10, 13:7-9, जकरिया 12:10, 13:7-9, रोमी 11:25-27, रोमी 11:25-27, म फेरि एकचोटि सर दोहोऱ्याइदिन्छु, तपाईँहरूले छुटेको टिपिहाल्नुहोस् है त। भजन 79:1-13, 80:1-19, यसैया 64:1-12, होसे 6:1-13, योएल 2:28-32, जकरिया 12:10, 13:7-9, रोमी 11:25-27। छ नम्बर, ख्रिस्टको दोस्रो आगमन, ख्रिस्टको दोस्रो आगमन, ख्रिस्टको दोस्रो आगमन, यसैया 34:1-7, यसैया 34:1-7, यसैया 63:1-3, यसैया 63:1-3, 63, यसैया 63:1-3, मिका 2:12-13, मिका 2:12-13,
बाह्रदेखि तेह्र हबक्कुक तिनको तिन, हबक्कुक तिनको तिन। अघि मैले भनेको थिएँ यो मेगिडोको, यो मेगिडोलाई बोज्रा पनि भनिन्छ है। बोज्रा पनि भनिन्छ है। हेर्नुहोस् जब उनीहरू छैटौँ बुदा भयो, सातौँ बुदा, बोज्राबाट सुरु भएर यहोशापातको, यहोशापातको उपत्यकासम्म के हुन्छ? युद्ध चल्छ। बोज्राबाट सुरु भएर यहोशापातको उपत्यकासम्म युद्ध चल्छ। यहोशापात, हजुर, यहोशापात त्यहाँ मैले लेखेछु बोर्डमा। बोज्राबाट सुरु भएर अथवा मेगिडोबाट सुरु भएर यहोशापातको उपत्यकासम्म युद्ध चल्छ। यर्मिया 49 20-22, यर्मिया 49 20-22, योएल 3:12-13, योएल 3, यर्मिया 49 20-22, योएल 3:12-13, योएल 3:12-13, जकरिया 14:12-15, जकरिया 14:12-15। आठौँ बुदा 15, अन्तिम बुदा है, आठौँ अन्तिम बुदा। जैतुनको पहाडमाथि नै विजय प्राप्त हुन्छ, जैतुनको पहाडमाथि विजय प्राप्त हुन्छ, अर्थात् ख्रिस्ट येशूले जैतुनको पहाडबाट नै के गर्नुहुन्छ? विजय प्राप्त गर्नुहुन्छ। योएल 3:14-17, योएल 3:14-17, जकरिया 14:3-5, जकरिया 14:3-5, मत्ती 24:29-31, मत्ती 24:29-31, प्रकाश 16:17-21, 29-31, मत्ती 24:29-31, प्रकाश 16:17-21, प्रकाश 16:17-21 र 19:11-21, र 19:11-21, हजुर, प्रकाशकै भयो। सबैले लेख्नुभयो? हामीले भर्खरै हेऱ्यौँ कसरी चाहिँ आर्मागेडनको युद्ध सुरु हुन्छ र कसरी अन्त्य हुन्छ, आठवटा बुदामा हामीले हेऱ्यौँ र त्यससँग सम्बन्धित पदहरू पनि हेऱ्यौँ। यदि तपाईँले घरमा गएर यी सम्पूर्ण पदहरूलाई लेखेर तपाईँले क्रमबद्ध रूपमा हेर्नुभयो भने तपाईँले धेरैभन्दा धेरै अझ यसलाई बुझ्न सक्नुहुन्छ। त्यसपछि हामीले भर्खरै आर्मागेडनको युद्धको बुदाहरू हेर्दाखेरि हामीले हेरेका थियौँ कि येशु ख्रिस्टको दोस्रो आगमन पनि के हुन्छ? आर्मागेडनको युद्धको समयमा, अर्थात् यो युद्धको अन्त्य चाहिँ येशु ख्रिस्टको दोस्रो आगमनसँगै हुन्छ। जब येशु ख्रिस्टको दोस्रो आगमन हुन्छ, जब उहाँले जैतुन पहाडमा आफ्नो खुट्टाले छुनुहुन्छ, त्यसपछि जब उहाँले आफ्नो मुखबाट एउटा वचन बोल्नुहुन्छ, तब सम्पूर्ण विरोधीहरूको नाश हुन्छ। र हामीले अस्तिको कक्षामा हेरेका थियौँ कि जति त्यहाँ मृत्यु हुन्छ, जति मानिसहरूको मृत्यु हुन्छ, त्यो मृत्यु भएको मानिसहरूको रगत चाहिँ, रगतको पोखरी चाहिँ कति गहिरो हुन्छ? घोडाको नतिसम्म है, घोडाको नतिसम्म। भनेपछि हामीले यहाँ अघि हामीले हेर्दै थियौँ यो सफातको उपत्यकामा के हुन्छ? युद्धको अन्त्य हुन्छ। उपत्यका भनेपछि के हुन्छ? समथल। हाम्रो यो काठमाडौँ एक हिसाबले उपत्यका छ नि होइन, हामी सम्म देख्छौँ नि होइन, वरिपरि डाँडा छ, बिचमा सम्म छ। र जब त्यो उपत्यकामा रगत जम्छ, तब यति यति घोडाको नाकसम्म होइन रगत जम्छ भने चाहिँ तपाईँ आफै सोच्नुहोस् है, कति मानिसहरूको मृत्यु हुन्छ होला। र जब महासङ्कटको समयमा हामी हेर्छौँ भने महासङ्कटको सुरुदेखि अन्तिमसम्म जति पनि मानिसहरू मर्छन्, ती मानिसहरूको मृत्युको सङ्ख्या चाहिँ कति हुन्छ भने 2/3। पृथ्वीमा जति मानिसहरू छन्, ती मानिसहरूमध्ये 3/3 चाहिँ के हुन्छन्? उनीहरू मर्छन्। र त्यसमा पनि अब के हुन्छ?
अब बाकी अन्तिममा बाकी रहन्छन् एक बाई तिन, त्यसमा पनि कति विश्वासी हुन्छन् कति अविश्वासी, अर्थात् कतिले ख्रीष्टलाई स्वीकार गर्छन् कतिले अस्वीकार गर्छन्। र यदि तपाईँले मत्ती 25 अध्यायमा पढ्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले पाउन सक्नुहुन्छ कि के भनेछ, जब येशू ख्रीष्ट आफ्नो महिमामा आउनुहुन्छ त्यो समयमा उहाँले के गर्नुहुन्छ, भेडाहरू भेडा र बाख्राहरूलाई के गर्नुहुन्छ, बाख्राहरूलाई छुट्याउनुहुन्छ भनेर भनिएको छ। अर्थात् भेडा, भेडामा को परे, सम्पूर्ण विश्वासी, चाहे ती यहुदी हुन् या अन्य जाति, उनीहरू के परे, भेडामा परे, र उनीहरू के गर्ने भए, उनीहरूले चाहिँ अब हजार वर्ष राज्यको एक हिसाबले सुखभोग गर्न पाउने भए, उनीहरू हजार वर्ष राज्यमा जीवितै हुनु, उनीहरू प्रवेश गर्न पाउने भए। तर बाख्राहरू यिनीहरू चाहिँ न्यायको निम्ति अब उनीहरू चाहिँ अलग गरिने भए, उनीहरू चाहिँ त्यहाँ छेउ तपाईँले यदि हेर्नुहुन्छ भने 24 अध्याय र 25 अध्यायमा त्यहाँ छेउ ऱ्याप्चर देख्छौँ हामी, मत्ती 24 र 25 अध्यायमा। र यो ऱ्याप्चर चाहिँ के हो, बाख्राहरू अर्थात् दुईजना सँगै जाँतो पिँधिरहेका हुन्छन्, दुईवटी स्त्री, एकजना लगिनेछ के को निम्ति, न्यायको निम्ति, उसलाई चाहिँ न्यायको निम्ति उठाइ लगिन्छ। हजुर, अविश्वासी। र दोस्रो आगमनको समयमा हुने घटनाहरू हेरौँ, केही घटनाहरूलाई हामी हेरौँ क्रमबद्ध रूपमा। दोस्रो आगमन चाहिँ महासङ्कष्ट लगत्तै हुन्छ, होइन, महासङ्कष्ट सकिँदा बित्तिकै दोस्रो आगमन हुन्छ। मत्ती 24:29, मत्ती 24:29 अथवा महासङ्कष्टको अन्त्य नै दोस्रो आगमनद्वारा हुन्छ पनि हामी भन्न सक्छौँ है, महासङ्कष्टको अन्त्य नै दोस्रो आगमनद्वारा हुन्छ। मत्ती 24:29 र हामी मत्ती 24:29 पढ्छौँ भने त्यहाँ अर्को कुरा पनि भनिएको छ, दोस्रो बुदा तपाईँले लेख्नुहोस्, मत्ती 24:29 सूर्य चन्द्रमा र ताराहरूमा अचम्मका घटनाहरू भनौँ, ती सूर्यले आफ्नो रङ बदलन्छ, चन्द्रमाले आफ्नो रङ बदलन्छ, र ताराहरू, होइन, ताराहरूले पनि आफ्नो जुन उनीहरूको विशेषता छ त्यो बदलिने कुराहरू हामी त्यहाँ पाउँदछौँ। त्यसपछि मत्ती 24:30 तेस्रो घटना, मत्ती 24:30 र 31 हामी हेर्छौँ भने त्यहाँ देख्दछौँ कि मानिसका पुत्र चाहिँ के हुन्छ, के गर्नुहुन्छ, उहाँ चाहिँ स्वर्गद्वारा उहाँ प्रकट हुनुहुन्छ र सबै मानिसहरूले के गर्छन्, उहाँलाई देख्नेछन्, सबै मानिसहरूले उहाँलाई देख्नेछन् र उहाँले आफ्ना चुनिएकाहरूलाई के गर्नुहुन्छ, भेला गर्नुहुन्छ। जब उहाँ प्रकट हुनुहुन्छ उहाँले आफ्ना चुनिएकाहरूलाई भेला गर्नुहुन्छ, मानिसको पुत्र महिमामा देखा पर्नुहुन्छ, सबै मानिसहरूले उहाँलाई देख्नेछन् र उहाँले आफ्ना चुनिएका जनहरूलाई भेला गर्नुहुन्छ। मत्ती 24:30-31 मत्ती 24:30-31 चौथो घटना, स्वर्ग खोलिनेछ र सेतो घोडामा ख्रीष्ट देखा पर्नुहुनेछ, स्वर्ग खोलिनेछ र सेतो घोडामा ख्रीष्ट देखा पर्नुहुनेछ। प्रकाश 19:11 भयो, सबैले लेख्नुहोस् चौथो घटना, 19:11 भयो। पाँचौँ घटना, जब ख्रीष्ट देखा पर्नुहुन्छ उहाँ सँगसँगै के हुन्छ, उहाँ सँगसँगै चाहिँ स्वर्गीय सेनाहरू पनि हुनेछन्, उहाँ सँगसँगै स्वर्गीय सेनाहरू पनि हुनेछन् जसले चाहिँ भक्तिहीनहरूको न्याय गर्नेछन्, भक्तिहीनहरूको न्याय गर्नेछन्। र जब हामी स्वर्गीय सेनाको विषयमा हेर्छौँ भने यी चाहिँ अरू कोही होइनन्, हामी हौ है, उहाँका दुलै, उहाँसँगै हामी के गर्छौँ, देखा पर्छौँ, जसले हामीले चाहिँ के गर्नेछौँ, भक्तिहीनहरूको न्याय गर्नेछौँ। प्रकाश 19:14 प्रकाश 19:14 र यहुदा 14:15 यहुदा 14:15 को 14 यहुदा 14:15 यहुदा 14:15 हजुर, प्रकाश 19:14 प्रकाश 19:14 भयो। छैटौँ घटना,
ख्रीष्ट चाहिँ शक्ति र महान महिमा सहित आउनु हुनेछ। ख्रीष्ट शक्ति र महान महिमा सहित आउनु हुनेछ। मत्ती 24:30 मत्ती 24:30 भयो सबैको। हामी भर्खर 6 नम्बरको बुदामा पुगेका छौँ है। दोस्रो आगमनको घटनाहरूमध्ये 6 नम्बरको बुदा 14 बुदा छन्। प्रकाश सरी मत्ती 24:30 ख्रीष्ट चाहिँ जैतुनको पहाडमा ओर्लनु हुनेछ। ख्रीष्ट जैतुनको पहाडमा ओर्लनु हुनेछ। जैतुनको पर्वत अथवा पहाड के भनिन्छ है यसलाई तपाईँहरूले बुझ्नुहोस्। जैतुनको पहाडमा ओर्लनु हुनेछ। जकरिया 14:3-5 जकरिया 14:3-5 अस्ति सौरभले मलाई यो पद पत्ता लगाएर दिएको थिए। जकरिया 14:3-5 आठौँ बुदा अविश्वासीहरूले शोक मनाउने छन् किनभने उनीहरू तयार थिएनन्, होइन किनभने दोस्रो आगमनको निम्ति उनीहरू तयार थिएनन्। अविश्वासीहरूले शोक मनाउने छन् किनभने दोस्रो आगमनको निम्ति उनीहरू तयार थिएनन्। मत्ती 24:30 मत्ती 24:30 सबैको भयो 8 बुदा सक्यो सकेको छैन भन्नु है सक्यो। 9 जाउँ। पशु अथवा ख्रीष्ट विरोधी र उसका सेनाहरू पशु अथवा ख्रीष्ट विरोधी जसलाई ख्रीष्ट विरोधी पनि भनिन्छ र उसका सेनाहरू ख्रीष्टको विरुद्धमा आउनेछन्। ख्रीष्टको विरुद्धमा आउनेछन्। प्रकाश 19:19 प्रकाश 19:19 भयो। 10 नम्बरमा जाउँ। 10 नम्बर ख्रीष्टले पशु र उसका झुटा अगमवक्ताहरूलाई आगोको झिलमा फ्याँक्नुहुनेछ। ख्रीष्टले पशु र उसका झुटा अगमवक्ताहरूलाई आगोको झिलमा फ्याँक्नु हुनेछ। प्रकाश 19:20 11 जाउँ। सबैको भयो 10 भयो 11 जाउँ। त्यसो भए 11 ख्रीष्टलाई इन्कार गर्नेहरू मारिनेछन्। ख्रीष्टलाई इन्कार गर्नेहरू मारिनेछन्। प्रकाश 19:21 12 नम्बरको बुदा शैतानलाई बाँधिनेछ। साङ्लाले बाँध्ने हुन्छन् है कुकुरलाई साङ्लाले बाँधेको कतिले देख्नु भएको छ? त्यसै गरी शैतानलाई पनि बाँधिनेछ साङ्लाले र उसलाई 1000 वर्षको निम्ति अतल कुण्डमा फ्याँकिनेछ। अतल कुण्ड भनेको चाहिँ कस्तो एउटा यस्तो खाडल हो होइन जसको चाहिँ के छैन आधार छैन पिँध छैन। जस्तै उदाहरणको निम्ति हामीले गाग्रीमा होइन एउटा गाग्रीमा पानी हाल्यो भने त्यो पिँधमा गएर बस्छ नि होइन पानी हालेपछि त्यो खस्छ र पिँधमा गएर बस्छ। तर यो अतल कुण्ड भनेको चाहिँ एउटा यस्तो खाल्डो हो होइन जुन चाहिँ जसमा केही कुरा खस्यो भने त्यो खसि नै रहन्छ त्यो कहिले पनि तल पुग्दैन क्या। त्यसको आधार भुइँ कहीँ कहिले पनि त्यसले भेट्दैन र त्यो खाडलमा चाहिँ कसलाई हालिन्छ शैतानलाई। प्रकाश 20:1-3 भयो। 13 नम्बरको बुदा पुराना करार र महासङ्कटका सन्तहरूको बौरी उठाए पुराना करार र महासङ्कटका सन्तहरूको बौरी उठाए हुन्छ
पुराना करार र महासङ्कटको सन्तहरूको बौरी उठाए हुन्छ। मत्ती 24:31, मत्ती 24:31, प्रकाश 20:4, प्रकाश 20:4, यी दुईवटा पदहरूमा प्रष्ट छैनन्। मैले तपाईँलाई अस्तिको कक्षामा दिएको थिएँ बौरी उठाएको विषयमा पद अयुबबाट, याद छ तपाईँलाई? प्रकाश 20:4, प्रकाश 20:4, मत्ती 24:31। र तपाईँले त्यो दुई अस्ति मैले दिएको पदहरू अयुबबाट दिएको र दानियलबाट दिएको पदहरू पढ्नुभयो भने त्यसमा अझ प्रष्ट छ है। अन्तिम बुदा, ख्रिस्टले सम्पूर्ण राष्ट्रहरूको न्याय गर्नुहुन्छ र आफ्नो राज्य स्थापित गर्नुहुन्छ। ख्रिस्टले सम्पूर्ण राष्ट्रहरूको न्याय गर्नुहुन्छ र आफ्नो राज्य स्थापित गर्नुहुन्छ। मत्ती 25 अध्याय, अर्थात् हजार वर्ष राज्यको सुरुवात हुन्छ। मत्ती 25 अध्याय, हजुर आफ्नो राज्य स्थापना गर्नुहुन्छ र ख्रिस्टको दोस्रो आगमनलाई दिएको एउटा नाम छ महिमामा उहाँ देखिनुहुनेछ भन्ने। र यो चाहिँ हामी बाइबलमा जब हामी केजिबी बाइबल हेर्छौँ भने अन्त कतै पनि हामी यो शब्द पाउँदैनौँ, महिमामा देखिनुहुन्छ भन्ने शब्द। तर यो शब्द चाहिँ हामीले केवल तितस 2:13 मात्र पाउँछौँ है। तितस 2:13, र उहाँ राजाहरूका राजा र प्रभुहरूका प्रभुको रूपमा आउनुहुनेछ भनेर हुनुहुन्छ भनेर हामी प्रकाश 19:11-16 पाउँछौँ। प्रकाश 19:11-16, तितस 2:13, प्रकाश 19:11-16, होइन उहाँ चाहिँ राजाहरूको राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ भनेर त्यहाँ बताइएको छ। अन्तिममा एउटा हजुर के सोध्दै हुनुहुन्छ? प्रकाश 19:11-16, के भयो? र अहिलेसम्म हामीले हेरेको कुरालाई हेरौँ ल एकचोटि सरसर्ती, अनि त्यसपछि अर्को कक्षामा हामी एकदम छोटकरीमा हजार वर्ष राज्य र श्वेत सिंहासनको न्यायलाई हेरेर सिद्ध्याउनेछौँ, हुन्छ? अहिलेसम्म हामी सुरुदेखि हेरौँ ल। अनन्तको कुनै क्षणमा के भयो? सृष्टि भयो, होइन? त्यहाँ चाहिँ परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, हामी सबैलाई थाहा छ। यो चार्ट हामीले याद गऱ्यौँ भने हामीले सबै कुराहरू सम्झन हामीलाई सहायता हुन्छ है। त्यही भएर यो चार्टलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ। यदि यति चार्ट हामीलाई याद भयो भने धेरै कुराहरू हामीले सजिलैसँग जुनसुकै समय हामी बताउन सक्छौँ है। र अनन्तको कुनै समयमा परमेश्वरले सृष्टि गर्नुभयो र त्यसपछि उहाँले सम्पूर्ण कुराहरू बनाउनु भयो 6 दिन लगाएर, र 6 दिनमा 6ौँ दिनमा परमेश्वरले मानिसको सृष्टि गर्नुभयो र त्यसपछि मानिसले पाप गर्यो र उसको पतन भयो। त्यसपछि हामी देख्छौँ होइन मृत्यु यस संसारमा आयो र त्यसपछि हामी आएर नुहाको जलप्रलय देख्छौँ यहाँ छेउतिर बिचतिर है। यो र अब्राहमको बिचतिर हामी के गर्छौँ? नुहाको जलप्रलय देख्छौँ। त्यहाँ छेउ परमेश्वरले नुहा र उसको परिवारलाई बचाउनुहुन्छ हो, हामी सबैलाई थाहा छ है यो कुरा, बचाउनुहुन्छ। त्यसपछि अनि हामी देख्छौँ फेरि नुहाका सन्तानहरूद्वारा के हुन्छ? पृथ्वी भरिँदै जान्छ र त्यसपछि परमेश्वरले यो समयसम्म के छ? कुनै पनि अन्य जाति अथवा यहुदी भन्ने जाति छैन, अथवा यहाँ दुई प्रकारका मानिसहरू छैनन्। यो समयसम्म एकै किसिमका मानिसहरू मात्रै छन्। परमेश्वरले केवल मानिसहरूसँग मात्र कार्य गर्दै हुनुहुन्थ्यो र यो छेउमा लगभग सृष्टि गरेको 2000 वर्षको समयमा परमेश्वरले एकजना व्यक्तिलाई चुन्नुहुन्छ जसको नाम अब्राहम हो, होइन? जसको नाम अब्राहम हो र परमेश्वरले अब्राहमलाई चुन्नुहुन्छ र अब्राहमद्वारा एउटा छुट्टै एउटा जाति उहाँले खडा गर्नुहुन्छ जसलाई हामी यहुदी भन्छौँ, जसलाई हामी यहुदी पनि भन्छौँ। र त्यसपछि परमेश्वरले अब यो लगभग यहाँदेखि लिएर अब्राहमपछि मोसा, मोसापछि दाउद, दाउदपछि अन्य व्यक्तिहरू दानियल, सम्पूर्ण व्यक्तिहरू हामी देख्दछौँ जति पनि, ती व्यक्तिहरू सम्पूर्ण रूपमा अब परमेश्वरले 2000 वर्षसम्म के गर्नुहुन्छ?
पहिलो 2000 वर्षसम्म केवल मानिसहरूसँग उहाँले कार्य गर्नुभयो, त्यहाँ दुई प्रकारका मानिसहरू थिएनन्। त्यसपछि अब अर्को 2000 वर्ष के गर्नुभयो, उहाँले यहुदीहरूसित उहाँले कार्य गर्नुभयो, अर्थात् यहुदीहरूद्वारा चाहिँ उहाँले आफैलाई प्रकट गर्ने काम गर्नुभयो। उहाँले यहुदीहरूलाई व्यवस्था दिनुभयो, विभिन्न भनौँ न विभिन्न किसिमका नियमहरू रीतिहरू दिनुभयो, जसद्वारा चाहिँ के गर्न सक्थे सारा संसारका मानिसले परमेश्वरलाई जान्न सक्थे। र एक हिसाबले हामी हेर्छौँ भने यहुदी चाहिँ यो 2000 वर्षसम्म चाहिँ यहुदीहरू चाहिँ त्यो ज्योति थिए जसले परमेश्वरलाई देखाउँथे, होइन त्यो ज्योति थिए जसले परमेश्वरलाई देखाउँथे। र यो 2000 वर्षको समय अन्तरालमा धेरै भविष्यवाणीहरू पनि भए येशु ख्रिस्टको विषयमा, जुन भविष्यवाणी आदमको बगैँचामा भएको थियो त्यही भविष्यवाणीलाई परमेश्वरले निरन्तरता दिँदै अरू भविष्यवाणीहरू दिनुभयो, र अन्तिममा आएर येशु ख्रिस्टको पहिलो आगमन भयो, होइन, जसमा धेरै भविष्यवाणीहरू पुरा भए। येशु ख्रिस्ट आउनुभयो, मर्नुभयो, गाडिनुभयो र बौरी उठी के गर्नुभयो, उहाँ स्वर्ग उचालिएर जानुभयो। त्यसपछि जब उहाँ स्वर्ग उचालिएर जानुभयो, उहाँले प्रतिज्ञा गर्नुभयो बमोजिम, उहाँ जानुभएको दस दिन पछाडि पेन्तेकोस्टको दिनमा के गर्नुभयो, पवित्र आत्मा पठाउनु भयो, र पवित्र आत्माको आगमन भयो, र त्योसँगै के घटना भयो, एउटा महान घटना, मण्डलीको जन्म भयो। र त्यहाँदेखि लिएर आजसम्म हामी हेर्छौँ भने के छ, मण्डली युग चलिरहेको छ, अनुग्रहको युग पनि भन्छौँ हामी, होइन, हामी अनुग्रहको युग पनि भन्छौँ यसमा यसलाई। योभन्दा अगाडि हामी हेर्छौँ भने यहाँ थियो यहुदीहरूको समयमा उनीहरूले व्यवस्थाहरू पालन गर्नुपर्थ्यो, विभिन्न कुराहरू गर्नुपर्थ्यो भने अब हामीले के गर्नुपर्छ, व्यवस्थाहरू पालन गर्नु पर्दैन, केही गर्नु पर्दैन, केवल विश्वासद्वारा हामी परमेश्वरसँग हामी पुग्न सक्छौँ। र अब हामीले पर्खिरहेको सबैभन्दा मुख्य घटना, महान घटना के हो, ऱ्याप्चर। ऱ्याप्चर कहिले हुन्छ, जुनसुकै बेला पनि हुनसक्छ है, थाहा छैन है, जुनसुकै बेला पनि हुनसक्छ, सायद भर्खर पढ्दा पढ्दै हामी के त माथि पुगिसकेका हुन्छ, हामीलाई थाहा हुँदैन है, ख्रिस्टलाई भेट्न हामी पुगिसकेका हुन्छौँ, जुनसुकै बेला पनि हुनसक्छ। र जब ऱ्याप्चर हुन्छ तब यस संसारमा के हुन्छ, महासङ्कोषको सुरुवात हुन्छ। महासङ्कोषको सुरुवातमा के हुन्छ, कसको आगमन हुन्छ, ख्रिस्ट विरोधीको आगमन हुन्छ। जब किन ऱ्याप्चरभन्दा अगाडि ख्रिस्ट विरोधीको आगमन हुन सक्दैन त, पवित्र आत्माले के गर्नुभएको छ, रोकिराख्नुहुन्छ, होइन, त्यो समयसम्म पवित्र आत्माले रोकिराख्नु भएको कारणले, होइन, त्यो ख्रिस्ट विरोधीलाई बाइबलमा धेरै नामहरू दिएको छ है, मलाई सबै नाम त थाहा छैन, जस्तै प्रकाशमा हामी हेर्छौँ भने पशु भनेको छ एउटा, अनि घृणित पार्ने थोक पनि भनिएको छ ख्रिस्ट विरोधीलाई, घृणित पार्ने थोक, पापको पुत्र 666, त्यो त एउटा अब चिन्ह हो उसको, होइन, उसले अब लगाइदिन्छ भन्छ, अब यसको विषयमा ठ्याक्कै थाहा छैन, बाइबलले 666 भन्छ, 666, अब कति व्यक्तिहरूले भन्छन् त्यो नम्बरहरूबाट चाहिँ कुनै व्यक्तिको नाम पनि आउँछ भनेर भन्छन्, तर अब त्यसमा चाहिँ म त्यति उ गर्दिनँ, विश्वास गर्दिनँ है, किनभने अब नयाँ नाम परमेश्वरले हामीलाई दिनुहुन्छ नि, त्यो त अब कुन नाम दिनुहुन्छ उहाँ पुगेपछि थाहा हुन्छ है, मलाई थाहा छैन अहिलेसम्म है, परमेश्वरले कुन नाम दिनुहुन्छ मलाई भनेर, तर उहाँले मेरो निम्ति नाम सोचिराख्नु भएको छ, त्यो कुरामा हामी अहिले नजाउँ। त्यसपछि ऱ्याप्चरपछि के हुन्छ, ऱ्याप्चरपछि ख्रिस्ट विरोधीको आगमन हुन्छ र यस पृथ्वीमा 7 वर्षे महासङ्कोषको सुरुवात हुन्छ हो, र त्यो त्यही समय अन्तरालमा जब ऱ्याप्चर हुन्छ विश्वासीहरू हामी के गर्दै हुन्छौँ, हामी ख्रिस्टको भीमा सिंहासनको न्याय अगाडि हामी खडा हुन्छौँ, र हामीले ख्रिस्टको निम्ति जे जति कार्यहरू गरेका छौँ त्यसको निम्ति हामी के गर्छौँ, इनाम पाउँछौँ, होइन, हामीले इनाम अब इनाम पाउनेहरूले हामी इनाम पाउँछौँ, अब नपाउनेहरूले पाउँदैनौँ, तर पनि हामी के हुन्छौँ, खुसी हुन्छौँ, र हामी ख्रिस्टको विवाह भोजमा रमाइरहेका हुन्छौँ। तर तल यस पृथ्वीमा के हुन्छ, महासङ्कष्ट भइरहेको हुन्छ, त्यहाँ थियो धेरै न्यायहरू हुन्छन्, हामीले अस्ति हेरेका थियौँ छापको न्यायहरू, 7 छापको न्यायहरू, 7 तुरैको न्यायहरू, 7 कचौराका न्यायहरू, अरू धेरै न्यायहरू छन् है, अनि त्यसमा चाहिँ अब धेरै महामारीहरू पनि छन्, अनि अनिकालहरू, होइन, उल्कापिण्डहरू खस्ने, समुद्रका पानी, खोलाका पानीहरू रगतमा परिणत हुने, विभिन्न कुराहरू, र त्यसपछि अतल कुण्डबाट चाहिँ दुष्ट आत्माहरू, होइन, दुष्ट आत्माहरू परमेश्वरले फुका गरिदिनुहुन्छ, र तिनीहरूले के गर्छन्, मानिसहरूलाई सताउने काम गर्छन् भनेर पनि भनिएको छ, हजुर, 40 किलोको असिनाहरू पनि खस्छन् यस पृथ्वीमा, अहिलेसम्म नभएका कुराहरू, होइन, जुन मानिसले कल्पना पनि गर्न सक्दैन क्या, त्यस्ता कुराहरू त्यो समयमा हुन्छन्, र त्यो पीडा त्यो समयमा जीवित जो व्यक्तिहरू यस पृथ्वीमा हुन्छन् उनीहरूले भोग्नुपर्ने हुन्छ।
र त्यसपछि हामी हेर्छौँ भने ख्रिस्ट विरोधीको आगमनसँगै उसले 7 वर्षको निम्ति सन्धि गर्छ इजरायलसँग र उसले कसैले पनि सुल्झाउन नसकेको त्यो संसारकै होइन सबभन्दा ठुलो समस्यालाई उसले अचम्म तरिकाले सुल्झाइदिन्छ र ऊ अब के हुन्छ संसारको नेता सम्पूर्ण संसारमाथि अब उसले राज गर्छ तपाईँलाई थाहा छ मलाई ठ्याक्कै याद छैन सायद मैले सुनेको छु होइन कि युरोपमा चाहिँ सम्पूर्ण होइन युरोप होइन पक्नु है युरोप अथवा युरोपको एकजना वैज्ञानिकले सायद वैज्ञानिकले यसो भनेका छन् कि हामी संसारलाई चाहिँ होइन कसरी हामी एकदमै सुदृढ होइन राम्रो बनाउन सक्छौँ भनेर प्रश्न गर्दाखेरि उनले भनेका थिए कि जब हामी संसारको अर्थतन्त्रलाई एक बनाउँछौँ अर्थात् जब हामी संसारभरि एउटै पैसा लागू गर्छौँ तब के हुन्छ तब मात्र हामी यो संसारलाई सुदृढ बनाउन सक्छौँ अब संसारभरि एउटै पैसा कसरी चलाउने त्यसको निम्ति संसारभरि एउटै व्यक्तिले राज गर्नु पऱ्यो भनेपछि उसले एक हिसाबले त्यो कुरा उसले एउटा विद्वान व्यक्तिले त्यसरी भनिरहेको छ भनेपछि यो कुराहरू अब हुनको लागि धेरै समय बाँकी छैन र अब उसले संसारभरि राज गर्छ र त्यसपछि 3.5 वर्षको बिचमा उसले के गर्छ त्यो सन्धि तोडिदिन्छ र त्यहाँ थियो त्योभन्दा अगाडि हामी देख्छौँ 2 साक्षीहरूको मृत्यु हुन्छ र संसारका सबै मानिसहरूले उत्सव मनाउँछन् उनीहरूले पार्टी गर्छन् है एकअर्कालाई उपहारहरू पठाउँछन् र त्यही समयमा हामी हेर्छौँ भने अचम्म तरिकाले परमेश्वरले ती 2 साक्षीहरूलाई बौरी उठाउनुहुन्छ र सबै मानिसको सामनेबाट जीवितै उनीहरूलाई स्वर्ग उचाली लैजानुहुन्छ र त्यसपछि दोस्रो 3.5 वर्षमा हामी त्यहाँ हेर्छौँ भने स्वर्गदूतहरूले पनि के गर्नेछन् प्रचार गर्नेछन् आकाशमा घुमी घुमी प्रचार गर्नेछन् भनेर भनिएको छ र त्यसपछि अघि हामीले हेऱ्यौँ आर्मगार्डनको युद्ध जब आर्मगार्डनको युद्ध सुरु हुन्छ र जब उनीहरूले यरुसलेमलाई नष्ट गर्छन् र अब सम्पूर्ण रूपमा यहुदीहरूलाई उनीहरूले विनाश गर्नै आँटेका हुन्छन् त्यस क्षणमा चाहिँ के हुन्छ येशु ख्रिस्टको आगमन हुन्छ र उहाँले त्यहाँ चाहिँ हस्तक्षेप गर्नुहुन्छ र त्यो युद्धलाई उहाँले त्यहाँ समाप्त गरिदिनुहुन्छ त्यसपछि हामीले अस्तिको कक्षामा पनि हेरेका थियौँ जब येशु ख्रिस्टको आगमन हुन्छ त्यसपछि उहाँले सबैभन्दा पहिला दुईजना व्यक्तिहरूलाई के गर्नुहुन्छ आगोको झिलमा फ्याँक्नुहुन्छ अर्थात् जसलाई हामी नरक भन्छौँ नि होइन तपाईँ स्वर्ग जाने कि नर्क जाने भनेर हामी सोध्छौँ नि नरक भन्छौँ त्यो ठाउँमा चाहिँ अहिलेसम्म कोही पनि गएको छैन है त्यो ठाउँमा चाहिँ अहिलेसम्म कोही पनि गएको छैन र सबैभन्दा पहिलो त्यो ठाउँमा जाने व्यक्तिहरू चाहिँ ख्रिस्ट विरोधी र उसका झुटा आगमवक्ताहरू हुन्छन् ख्रिस्ट विरोधी र उसका झुटा आगमवक्ताहरू हुन्छन् त्यसपछि येशु ख्रिस्टले अब 1000 वर्षसम्मको निम्ति के गर्नुहुन्छ शैतानलाई बाँधेर अनन्त खाडलमा हालिदिनुहुन्छ र त्यसपछि 1000 वर्ष राज्य सुरु हुन्छ 1000 वर्ष राज्य हामी अर्को कक्षामा हेर्नेछौँ हुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो कक्षाको निम्ति तपाईँले सहायता गर्नुभयो अर्को कक्षामा पनि हामीलाई सहायता गर्नुहोस् बुझ्न सिकाउन सम्पूर्ण कुराको निम्ति हामीलाई सहायता गर्नुहोस् भन्ने माग्छौँ येशु ख्रिस्टको नाउँमा आमेन 15 मिनट ब्रेक